बडुजी स्वागत छ टिभी टुडेमा यहाँलाई। हजुर धन्यवाद। हजुर बडुजी, खास गरी प्रधानमन्त्रीले जुन संसद विघटनको सिफारिस लिएर राष्ट्रपति कार्यालय पुग्नुभयो र त्यस पछाडि नेपाली राजनीति एकाएक चाहिँ तरङ्गित भएको छ, यो राजनीतिक रूपमा र संवैधानिक रूपमा कति वाञ्छनीय थियो या जरुरी थियो या आवश्यकता थियो या कुनै आवेग र इगोले यसको साइड इफेक्ट चाहिँ देखिएको? यो दुवै किसिमले राजनीतिक रूपमा पनि संवैधानिक रूपमा पनि उचित कदम होइन, सर्वथा अनुचित छ। राजनीतिक रूपमा राजनीतिक अस्थिरता निम्त्याउने कोसिस हुने भयो यसले गर्दा, र संवैधानिक रूपमा संविधानले गरेको व्यवस्थालाई क्षतविच्छेद गर्यो यसले। त्यसकारण यसले यो संविधानको भावनाको विपरीत, संविधानको व्यवस्थाको विपरीत कदम चालिएको छ। र ध्यान दिनुपर्ने कुरा के हो भने, अहिलेको संविधान बनाउँदाखेरि 47 सालको संविधान भन्दा भिन्न व्यवस्था छ, र यति बेला संविधानले संविधानको भाग 7 धारा 6 को एक अनुसारको यो गभर्मेन्ट हो, र यो बहुमतको गभर्मेन्टले को नाममा यसले विघटनको व्यवस्था गर्न सक्दैन, संसद विघटन गर्न सक्दैन। नयाँ सरकार बन्ने अवस्था छँदासम्म संसद विघटनको सिफारिस नै हुन सक्दैन, अहिलेको संविधानले गरेको विशेष व्यवस्था हो। र त्यो व्यवस्थाको उद्देश्य पनि के हो भने, विगतमा झैँ राजनीतिक अस्थिरता नआओस् र राजनीतिक स्थिरता मुलुकले पाओस् भनेर धेरै सोचेर यो व्यवस्था गरिएको हो। अब संविधानको धारा 76 को 2 मा जानु पर्थ्यो, अब अर्को गभर्मेन्ट बन्न सक्छ, अझै पनि बहुमत ल्याएर कोही एउटा गभर्मेन्ट बन्न सक्छ, उसले 1 महिना अविश्वासको मत प्राप्त गर्यो भने त फेरि निरन्तरता पाउँछ यही संसदले, र उसले पनि सकेन भने फेरि सबभन्दा बढी सदस्य भएको दललाई फेरि दिनुपर्छ तेस्रो स्टेपमा। अनि उसले पनि यदि गभर्मेन्ट उसको पनि अविश्वास माने विश्वास मत दिनु सकेन 1 महिना भने, अनि मात्रै विघटनको बाटो हुन्छ। अदरवाइज अहिले ओलीजीले फर्स्ट स्टेपमै विघटन गर्न सक्ने अवस्था यो संविधानले दिँदै दिँदैन। त्यसकारण यो देशमा अस्थिरता सृजना गर्ने र आफ्नो पार्टीको आन्तरिक कलहले मुलुक नै अस्थिरतामा लैजाने र संवैधानिक व्यवस्था नै छेदविच्छेद गर्ने र संवैधानिक सिस्टम माथिको खतरा निम्त्याउने कोसिस भइरहेको छ, र यसलाई अन्य सबै पार्टीहरूले मलाई लाग्छ संसदमा क्रियाशील पार्टीहरूले संविधान सम्मत यसको निकास खोज्नुपर्छ र अस्थिरतामा जानबाट मुलुकलाई बचाउनुपर्छ र यो संविधान को रक्षा गर्नुपर्छ। बडुजी, जस्तै संविधानमा समेत त्यो नभएको व्यवस्थालाई नै प्रधानमन्त्रीले यो प्रयोग गर्न किन खोज्नुभयो? यो संविधानलाई पनि मिचेर गर्न खोजेको हो या एउटा राजनीतिक उद्देश्य, एउटा दुर्नीत उद्देश्य अथवा इगो र प्रतिशोधको मात्रै यो परिणाम हो? यो वास्तवमा संविधानको मतलबै नराख्नु, ख्याल नै नराख्नु भने स्वेच्छाचारिता र निरङ्कुशताको एउटा पराकाष्ठा हो यो। हजुर, यसरी संविधानको विपरीत जाने प्रयास गर्नु नै हुँदैन थियो जसको संविधानप्रति विश्वास छ। त्यसकारण संविधानलाई भत्काउने, संवैधानिक व्यवस्थाहरू भत्काउने र मुलुकमा नयाँ राजनीतिक अस्थिरतामा लैजाने र आफ्नो आन्तरिक कलहलाई मुलुक बर्बाद गर्ने र संविधानलाई समाप्त गर्ने रूपमा परिणत गर्दैछ। यो आन्तरिक कलहका कारणले यो स्थिति आएको हो, भित्रको आन्तरिक कलहको परिणाम हो यो हुन त। तर त्यो पनि स्टेप लिने कुरा त संविधानसम्म ढङ्गले अगाडि बढ्नु पर्थ्यो, त्यो पनि बढ्न सकेन, र अब यो मुलुकमा राजनीतिक अस्थिरताको कोसिस हुँदैछ, त्यसलाई रोक्नुपर्छ। मलाई लाग्छ संविधानको रक्षाका निमित्त संसदमा क्रियाशील पार्टीहरू, संसद संविधानको पक्षधर पार्टीहरूले यसलाई गम्भीर रूपमा लिनुपर्छ र संविधानको रक्षा गर्ने बाटोमा लाग्नुपर्छ मलाई लाग्छ। अब यो मेरो प्रतिक्रिया भयो, तर हाम्रो पार्टीको मिटिङ अहिले पदाधिकारी बैठक बसिरहेको छ, म त यहाँ जिल्लामा छु र अब पार्टीले गर्ने निर्णय सार्वजनिक हुने नै छ। तर यो नेकपाको आन्तरिक कलहको परिणाम मुलुकले भोग्नुपर्ने अवस्था र संविधानले भोग्नुपर्ने अवस्था र नयाँ नयाँ संविधानको प्रारम्भिक चरणमै शैशव कालमै छ यो संविधानको व्यवहार, यति बेलै यो जसरी यसमाथि आक्रमण हो यो गलत भयो। बडुजी, अन्तिममा म फेरि एउटा यहाँसँग जिज्ञासा राखेँ, प्रधानमन्त्रीले चाहिँ वैशाख 8 मा पनि अध्यादेश ल्याउनु भयो जो संविधानमा थियो, संसद
मा आफ्नै झन्डै दुई तिहाई बहुमत छ, संसद चलिरहेको चल्न सक्छ, चलिरहन सक्छ, सबै हिसाबले सार्नु संसद हुँदा हुँदै फेरि अध्यादेशका यी झ्यालका बाटाहरूबाट प्रधानमन्त्री चाहिँ कोसिस गरिराख्नुभयो, तर प्रतिपक्षले आफूलाई आक्रामक तरिकाले चाहिँ उपस्थिति जनाउन नसकेर पनि सरकार यसरी मनलाग्दी गरेको भनेर आरोप त आइरहेको छ नि काङ्ग्रेसमाथि। यद्यपि त्यो भन्लान् तर यथार्थ वास्तवमा ठ्याक्कै त्यो चाहिँ होइन। हामीले पटक पटक गलत संविधानको विपरीत उठाइएका जति पनि अध्यादेशहरू छन् त्यसको तत्काल हामीले संस्थागत रूपमा विरोध गरेका छौँ र त्यसको परिणाम पनि आएको छ कि अध्यादेश फिर्ता लिएको पनि छ। तपाईँहरूलाई थाहा छ यसै यही अध्यादेश जुन ल्याएको थियो नि योभन्दा पहिले पनि ल्याएको थियो, सबैको विरोध भएर प्रतिपक्षले व्यापक रूपमा दबाब दियो उसको विरुद्धमा र उनीहरू बाध्य भएर उसले फिर्ता लियो, तर अहिले फेरि गर्यो। हामीले त्यसको विरोध संस्थाको रूपमै गरिसकेका छौँ र उसले म फिर्ता लिन्छु पनि भन्यो, तर ऊ यो संविधानलाई समाप्त गर्ने ढङ्गले समाप्त गर्ने बाटोमा उद्यत भएको हो कि अहिलेको प्रधानमन्त्री र अब यसको कारण के त भन्दाखेरि मलाई लाग्छ पहिलो कारण त नेकपाको आन्तरिक कलह नै हो। संविधानलाई चाहिँ यसरी कमजोर बनाउन चाहिँ राजनीतिक रूपमा यो बान्छिने हुन्छ र प्रधानमन्त्री किन यति चाहिँ धेरै दुस्साहस गरिराख्नु भएको छ? बिल्कुल गलत हुन्छ र त्यस कारणले यो गलत हो, यो संविधानको विपरीत भइरहेको छ, असंवैधानिक हो र यसले मुलुकमा अस्तित्व सृजना गर्ने बाटोमा लाँदैछ। यसलाई हामीले रोक्नुपर्छ। यो संविधानको पक्षधर सबै शक्तिहरू सबै पार्टीहरू जो संसदमा क्रियाशील छन् उनीहरूले यसको विरुद्धमा उभिने र यसको यो प्रयासलाई विफल गरेर मुलुकमा फेरि स्थिरता र यो संविधानको बाटोमा मुलुकलाई लैजानु पर्छ। थोरै फेरि एउटा राखेँ मैले जिज्ञासा, जस्तै बढ्यो जस्तै सडकमा चाहिँ समग्र गणतन्त्रको व्यवस्था विरुद्धमै एउटा समूहहरू चाहिँ आन्दोलित भइराख्ने, यता फेरि कार्यकारी प्रमुख नै फेरि संसदै विघटन गर्ने, यो खालका दुईवटा परिघटनाहरूको स्थिति हेऱ्यो भने यो समयको हो या नियोजित हो? अब मलाई लाग्दछ यो परिणामले देखाउला। अहिले त नियोजित भन्न पनि आधारहरू बने, संयोग पनि बनेको हुनसक्दछ, तर यो नियोजित ढङ्गले जसरी संविधानमाथि ठाडै हस्तक्षेप भयो र यसलाई यदि राष्ट्रपतिले पनि सदर गर्न पुग्नुभयो भने र संविधानको व्यवस्था अनुसार मैले भने नि 76 को धारा 2-3 अब उपधारा 2-3 गएर यसको निकास खोज्नुपर्छ। सरकार बनाउने सम्भावना संसदमा छँदा छँदै संसद विघटन गर्ने व्यवस्था अहिलेको संविधानले दिँदैन, छैन। कारण संवैधानिक उपचार नै खोज्नुपर्छ सम्बन्ध पहिले। हजुर, यहाँहरूको नै सक्रिय भूमिका रहोस्। हस् त, महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद।